यो दृश्य हो काठमाडौँ स्थित मखन गल्लीको भाइटिकामा दाजुभाइलाई सगुन दिने मसाला किन्नका लागि लागेको घुइँच हो यो हिन्दू नेपालीको दोस्रो ठूलो चाड तिहार नजिकैसँगै बजारमा किनमेल गर्नेको भेट थामिन नसक्नु छ नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आजबाट सुरु भइसकेको छ झिलिमिली तथा फूलहरूको पर्व तिहारको रौनक बढेसँगै सहरका चोक तथा बजारमा फूल र मालाको किनबेच बढेको छ विशेष गरी सधैँ व्यस्त रहने काठमाडौँको असन इन्द्रचोक न्युरोट लगायतका स्थानहरूमा तिहारका लागि आवश्यक सामान किन्नका लागि सर्वसाधारणको बाक्लो भिट लागेको देखिन्छ तिहारमा प्रयोग हुने तामा र पित्तलका भाँडा फुलको माला भाइ मसाला सप्तरङ्गी टिका तथा झिलिमिली बत्ती लगायत सामग्रीले यति बेला बजार झकी झकाउँछन् अहिले बजार पुग्दा लाग्छ काठमाडौँ नै किनमेलमा व्यस्त छ गत वर्ष कोरोनाका कारणले गर्दा व्यापार नभए पनि यो वर्ष भने कतिपय व्यवसायहरू व्यापारबाट सन्तुष्ट छन् जस्ट लकडाउन राखेर अब हामी तिन महिना घरमा र घमाइलो भयो होइन कहाँ जाउँ कसो गरौँ भयो जस अहिले आफ्नो अब पसल व्यवसाय जस ठिकै छ रमाइलो छ यसले अहिले चाहिँ त्यो चाहिँ अहिले लकडाउन पछि चाहिँ तपाईँको बजार व्यापारहरू यिनीहरू चाहिँ अहिले चाहिँ एउटा हिसाबमै भन्नुपर्दाखेरि चाहिँ धेरै राम्रो नै भइरहेछ निम्नवर्गीय र मध्यवर्गीय परिवारका व्यक्तिहरू बाहिरी बजारमा भेटिन्छन् भने आम्दानीको ठुलो स्रोत हुनेहरू सपिङ मलहरूमा पुगेका छन् कतिपयलाई भने अहिलेको फुलको माला महँगो भएको कारण व्यापार हुन नसकेको फुल व्यवसायहरू बताउँछन् पहिलाभन्दा नि अलिक कमै भएछ अहिले त्यो कोरोनालाई गरे हो कि कोरोनाले गर्दा हो कि मान्छे त आवत जावत धेरै छन् व्यापार छैन इन्डियन माला चाहिँ अलि हामीले महँगोमा किन्नुपर्छ सत्तरीमा बजारमा किनमेल गर्नका लागि पुगेका सर्वसाधारणको घुइँचोले तिहार पर्वको रौनकलाई नै दर्शाएको छ त्यसमा पनि तिहारको लागि भनेर सयपत्री मखमली रोटी ओखर मात्रै नभई लक्ष्मीको फोटोहरू पनि बिक्रीका लागि राखेका कारण पनि बजार धपक्कै बलेको देखिन्छ यो टेलिफिजनका लागि क्यामरामा आशिष तामाङका साथमा लीलामाया ठटाल काठमाडौँ